ल केटाहरू होलीमा पुरा यहाँनिर गेम खेलिरहेको छ होइन। आज अब यहाँ होलीमा होलीको दिनमा हेलो भन्दै हिँडिरहेको छु म होइन, मेरो भ्लगिङ भइरहेछ क्या यतातिर। गाइजहरू यहाँ होली खेलिसकेको अब सुरु यसरी हो भेनाल त साली। थोरै थोरै त लानबाट गर, कहाँ एकातिर मात्रै लाइदिएको हुन्छ। ठिक छ त अन्त ल ह्याप्पी होली। अल खिची सफा गरिहाल्नु पर्छ। बङ्गा दोकानको होली यहाँ चलिरहेछ होइन, जाउनु त तल्लो बजारतिर। अब बजारतिर फोटोग्राफी हामी होइन छ, मेरो यता छ भन्दै जानु। हाम्रो बजारतिर हेरौँ के भइरहेछ। तल्लो भइरहेछ होइन, के बजार आएको छ यो। यस्तो बजार हो भने त झुर हुन्छ नि यार, मनै पर्दैन। यता होली चलिरहेछ बिस्तारै बिस्तारै होइन। अब छैन छैन, तरुणीहरू बराबर भयो। कसले बजार खाएको यो यार, काम नकाज ओइ न आन ओइ भइरहेछ। गाइजहरू ठिक छ होइन, होली होली विशेष होली विशेष होली विशेष ल ठिक छ ठिक छ। थ्याङ्क यू थ्याङ्क यू। धन्यवाद धन्यवाद थ्याङ्क यू। त्यहाँ के भन्छ ओ हो भयो क्या, त्यही त नि कान्छा त माथि छ। लै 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 फोटो सेसन गर्नु भएको छ हाम्रो भाउजूले। ओ मामा डार्लिङ ठिक छ, कहाँ के हो साइला यस्तो यार, कहाँ हिँड्नु के, कहाँ कसकोमा के, ल यहाँ भइरहेछ होइन भ्लगिङ भ्लगिङ प्रस्तुति भइरहेछ होइन। गाइजहरूको चलचित्र यस्तो गीत बजाएको क्या यार, झ्याउ मलाई त भर्खर होलीहरू होली बारी होली हिँडिरहेको छ वहाँनिर। चन्द्र बत्तिस के छ ठिक छ होइन, भत्ता गर्न जाने हो र त्यहाँ।
पारी गर भत्ता गर्दिन के जाम पारी हो साला भत्ता हो के पारी हो रे त्यो गीत नबजा केटा यहाँ माटो न मेरो ब्लग मा डिस्टर्ब हुन्छ नि यार गीत बजे त पालिका छरे के हो गर भत्ता गर्दिन के कोचे चाहिँ गरेर आने त हो भत्ता भत्ता गर्दिन लागे गर जस्तो सकार गरम है त भइराछ यहाँ ओहो धुलो धुलो उडे त यार धुलोमा के होली खेल्न पर्छ र के यार हैन रमाइलो छ हैन रमाइलो छ होली खेल्नेहरुको बिजोक आमामा के हो के यो पालिकालाई बजेट नि है ल है यहाँ रमाइलो छ यतातिर ओए छापो छापो भइरहेछ होलीमा हाम्रो गाउँमा रमाइलो ओ बन्दुके ह्याप्पी होली भन्न मुला अनि च्यानलको नाम के दाइ बिर्सिए मैले है दाइ च्यानलको नाम के रे भन्नु न दाइ ह्याप्पी होली भन्न मुला पहिला ह्याप्पी होली गाइस हैन ह्याप्पी होली टु अल अफ यु हैन यहाँ नि हाम्रो होली चल्दा यु क्यान सी हैन अनि हाम्रो दाइहरू हाम्रो आज चाहिँ हामी यसो रमाइलो हान्दैछौँ तपाईँहरूलाई नि ह्याप्पी होली होइन अनि त्यो भन्नु पर्यो नि त ह्याप्पी होलीको शुभकामना छ होइन ह्याप्पी होली भनिरहेको छु है गाइजहरूले ह्याप्पी होली शुभकामना व्यक्त गर्छु माथिहरूले क्यामेराले खिच्ने हो कि यस्तै मात्र नि खिच्ने होली रे जोगिरा सर र पकाल हानेको बिर्रेको कहाँ बेसी त्यस्तो गर्ने होइन कहाँ बेलुन हानेर हुन्छ त अन्त खर्च उठी हेर्नु यही चोट मात्रै हो होइन ओ ल है खै त कहाँ गयो काको म यहाँलाई अलि भएन है चारोलाई त्यो खेल म त भात खाने बेला ढोगो दाइ यति ढोगो मु मात्रै जुङ्गाभन्दा तल यति ढोगो त्यसपछि यो गरेको यो साउनेलाई लगाइदियो त केटा दुई चारवटा अन्डा सहितको होइन क्या यार खिचिरहेको छ नि हाम्रो यो यस्तो भयो कि यार होइन कति रुपियाँ भोलि मनाएँ यार मैले 60 रुपियाँको दुईवटा अन्डा अब गनाउँछ यार यो कम मान्छे गनाउँछ नि यो अन्डा फेरि यहाँ तपाईँ कपाल छिन्की हुन्छ नि तलबाद फेरि तलबाद फेरि अर्को भेरी भुवन दाइले फेरि
अझ केटाहरु आज यस्तो भइराछ नि हो त्यो त्यहाँ छ हैन तिनीहरु त्यहाँ छ म फिल पुरा यहाँ आ यहाँ छ ठीक छ यस्तो छ यहाँ मलाई मलाई म यहाँ छु नआउनु हिँड्न अब होइन गरम नुहाइदिनु पर्छ नुहाएको फेरि अब पुरै खुबै रातो हुने गरेर होइन आजको होली ह्याप्पी होली आजको होली ह्याप्पी होली भइसकेको छ होइन यही उपलक्ष्यमा अब नुहाउन गइन्छ टक्क लगाएर है फेरि अब बाथिङको जान्छ है त अब बाथिङको भिडियो आउँछ है बाथिङको नै स्विमिङको विक्रम सम्बत 2079 सालको होली पनि ह्याप्पी भएको अवस्था छ होइन होली ह्याप्पी भइसक्यो आजको यो टाउकोमा दुई तिनवटा अन्डा ह्याप्पी होली भयो आधा किलो जति अबिर ह्याप्पी होली भयो होइन मिठो ह्याप्पी होली भइरहेछ आज अब सर र बाथिङ हान्ने बाथिङ होइन स्विमिङ हान्ने प्रक्रियामा केटाहरू हिँडिरहेछन् होइन हेरमै हेरम तिनवटा अन्डा ह्याप्पी होली भएको आधा किलो ह्याप्पी होली भएको अबिर टाउको यो खप्पर यसको टाउकोमा चाहिँ ह्याप्पी होली भएन नि अन्डा भएन पानी भयो लोला भयो नि ल ह्याप्पी होली गर्दै नि त ऊ होइन रे ल कुरा कुरा भइहाल्यो नि ल टिका मात्रै लाउनु देऊ नि त नि ओके तपाईँहरूको नि होली रमाइलो भइरहेछ होला होइन मधेसमा भोलि आज पहाडमा होइन हाम्रो चाहिँ रमाइलै भयो छिटो लगाइदियो नि त अनि लगाइदिने हो गर मुनाले यस्तो किक प्रार अघि च्यान्तुले यस्तो किक आयो नआए भयो नि त पानी चिसो छ होला भन्दै गर्दा हाम्रो घाम पनि गयो होइन यो अस्ति स्लो मोसन भिडियोहरू दुई चारवटा खिचेको ठाउँमा हामी छौँ अहिले कपाल सिल्की हुन्छ नि यो ल गाईहरू हिँड्यो है त ल जाउँ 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 आमा जाउँ के निस्क्यौ क्या सल्लाह के हो यार तिमी यार यस्तो यार नगर न यार भइरहेछ तयारी हुँदैछ केटाहरूको तयारी अवस्थामा छौँ होइन हामी अब दिने हो कि दिने हो नि डाइभ दिने हो